किसान कल सेन्टर, एसएमएस, टेलिफोन वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च। दर्शकबिन नमस्कार। किसान प्रश्न मञ्चमा यहाँलाई हार्दिक स्वागत छ। किसान प्रश्न मञ्चमा हामी किसानहरूका समस्याको समाधान खोज्ने गर्दछौँ। किसान कल सेन्टरको फोन नम्बर 166001950000 मा किसानहरूले राख्नुभएका जिज्ञासाको समाधान खोज्दैछौँ। आज हामी विशेष गरी बाली संरक्षणका विषयमा किसानहरूले राख्नुभएका जिज्ञासाको समाधान खोज्दैछौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका वरिष्ठ बाली संरक्षण अधिकृत मनोज पोखरेल। मनोज सर, यहाँलाई स्वागत छ किसान प्रश्नमा। धन्यवाद, नमस्ते। यो विषादी बिक्री वितरण गर्नका लागि इजाजत पत्र लिन के गर्नुपर्छ भनेर हरिप्रसाद घिमिरेले सरलाईबाट जिज्ञासा राख्नु भएको छ। हजुर, जीवनाशक विषादी व्यवस्थापन ऐन नियमावली र हाम्रो कार्यविधि अनुसार विषादी अहिले सङ्घ र प्रदेशको साझा अधिकारको क्षेत्र अधिकारको विषय हो र यसको खुद्रा विक्रेता इजाजत पत्रको लागि तपाईले आफ्नो नागरिकता शैक्षिक प्रमाणपत्रको साथमा एप्लिकेसन सम्बन्धित कृषि ज्ञान केन्द्रमा दिनुहोला र कृषि ज्ञान केन्द्रले आवश्यकता अनुसार उहाँहरूले चाहिँ हाम्रो प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रमा सम्पर्क गर्नुहुन्छ र यदि कृषि ज्ञान केन्द्रमा कार्यक्रम छैन भनेपछि हाम्रा प्रदेश बाली संरक्षण प्रयोगशाला अथवा प्रदेशका हाम्रो तालिम निर्देशनालयहरू तालिम केन्द्रहरूमा कार्यक्रमहरू हुन्छ र तपाईले त्यहाँ चाहिँ सहभागी भएर तपाईले नियमित यसको 6 दिनको चाहिँ पाठ्य योजना छ, त्यो पाठ्य योजना दिइसकेपछि परीक्षामा सम्मिलित हुन पाउनुहुन्छ र यसको लागि तपाईले कृषि ज्ञान केन्द्रमा सम्पर्क राख्नुहोला। धान खेतमा रासायनिक मल छरेको कति दिनमा पानी दिनुपर्छ भनेर रोल्पाबाट धर्मेन्द्र ओलीले जिज्ञासा राख्नु भएको छ। हजुर धर्मेन्द्रजी, धन्यवाद। विशेष गरेर हामीले अब धान बालीमा सकेसम्म प्राङ्गारिक पदार्थहरू चाहिँ बढी प्रयोग गर्नुहोस् भन्छु म। हरियो मलहरू, हामीले छापोहरू हैन, अनि गोबर मलहरू प्राङ्गारिक स्रोतबाट प्रशस्त मात्रामा दिनुहोस् र अब जस्तो रासायनिक मलको हिसाबमा तपाईले जमिनको अन्तिम तयारीको बेलामा र त्यति बेला पनि पानी बग्ने अवस्था चाहिँ हुनु हुँदैन खेतबाट, त्यति बेला तपाईले आधा भाग नाइट्रोजन र पुरा भाग चाहिँ पोटास र चाहिँ डिएपी तथा चाहिँ म्युरेट अफ पोटास त्यो चाहिँ तपाईले राख्ने, फस्फोरस र पोटासलाई र आधा भाग चाहिँ नाइट्रोजन जुन हामीले छुट्टा छ त्यसलाई पनि रोपेको 30 दिन पछाडि पहिलो चाहिँ त्यो आधाको पनि आधा भाग हैन, अब 1/4 भनौँ न, टोटलको 1/4 चाहिँ रोपेको 30 दिन पछाडि राख्नु राम्रो हुन्छ र पानीको हिसाबले हामीले पानी बग्ने अवस्थामा चाहिँ मल प्रयोग नगर्नुहोस्। युरिया छिटै घुलनशील हुन्छ र पानी छिपछिपे पानीमा, धान खेतमा छिपछिपे पानीमा प्रयोग गर्ने र 4-5 दिनसम्म हामीले चाहिँ पानी त्यो कटाउने अथवा पानी चाहिँ बग्न नदिने त्यस किसिमले हामीले व्यवस्था गर्ने र अर्को भाग चाहिँ तपाईले 50 देखि 60 दिनको बीचमा चाहिँ प्रयोग गर्नुभयो भने अर्को आधा जुन भाग छ त्यसलाई चाहिँ 50-60 दिनमा प्रयोग गर्ने र त्यही हो 4-5 दिन चाहिँ पानी चाहिँ बग्न दिनु हुँदैन। अर्को चाहिँ धानमा झार मार्ने प्रभावकारी विषादी के होला र कसरी प्रयोग गर्ने होला भनेर सुर्खेतबाट गोपाल प्रसाद गौतम लगायत धेरै किसानहरूले जिज्ञासा राख्नु भएको छ। गोपाल प्रसादजी, अब सुर्खेत भन्दा बित्तिकै हाम्रो चाहिँ हैन अहिले चाहिँ हामीले अर्ग्यानिक कृषिलाई चाहिँ अथवा त्यो क्षेत्रलाई अर्ग्यानिक कृषि भनेर हामीले गरिराखेका छौँ। सकेसम्म म के भन्छु भने झारपात नाशक विषादी प्रयोग गर्नुको सट्टा बरु चाहिँ आफ्नो क्षेत्रमा हैन उपलब्ध हुने जनशक्ति प्रयोग गरेर रोपेको पहिलो चाहिँ गोडाइ चाहिँ 30 दिनमा, पछिल्लो गोडाइ चाहिँ 55 देखि 60 दिनको बीचमा 2 गोडाइ हामीले सरर गर्यौं भनेपछि झारपातहरू हामीले हटाउन सक्छौं। अब म्यान पावरको धेरै अभाव अवस्था अथवा चाहिँ गर्नै परेको अवस्थामा
रासायनिक विषादी प्रयोग गर्दाखेरि तपाईँले धान खेतमा कम्तीमा पनि बुट चाहिँ लगाउनै पर्छ, अनिवार्य रबर बुटहरू, घुँडासम्म आउने रबर बुटहरू लगाउनुहोस्, एप्रोनहरू लगाउनुहोस्, सुरक्षित हुनुहोस्। त्यसपछि अब विषादीहरू कस्तो छ भनेपछि अब धान रोपेको 1-2 दिनभित्रै प्रयोग गर्नको लागि चाहिँ हाम्रो पेट्रिलाक्लोर अथवा ब्युटाक्लोर भन्ने विषादीहरू छ, त्यो प्रयोग गर्न सक्नुहुन्छ। अब तपाईँको केही दिन ढिलो भएको छ हैन, 10-15 दिनसम्म रोपेपछि चाहिँ हामीले 20 प्यारिबिक सोडियम भन्ने विषादी चाहिँ हामीले धान खेतमा प्रयोग गर्न सक्छौँ। र यो प्रयोग गर्दाखेरि अब पेट्रिलाक्लोर उहरू 2 ml प्रति लिटर पानीमा राखेर स्प्रे गर्ने हो हैन। अब यसले चाहिँ चौडापाती झारपातहरूलाई चाहिँ मार्ने चाहिँ काम गर्छ। हजुर, धान रोपेको 20 देखि 25 दिन भयो, फेद कुहिने समस्या भएको छ, यसको समाधान कसरी गर्ने होला भनेर कागेश्वरी मनहराबाट विष्णु भट्टराईले जिज्ञासा राख्नु भएको छ। यो समस्या चाहिँ बारम्बार आइराख्ने समस्या हो। पहिलो कुरा किसानलाई म के भन्न चाहन्छु भने धानको बिउ राख्नु हैन, हामीले जुन ब्याडमा राख्छौँ नि त्योभन्दा अगाडि तपाईँले कम्तीमा पनि बिउ उपचार गर्नुहोस्। तपाईँले हैन सकिन्छ भने त म रासायनिक भन्दा हैन सुरक्षित जैविक विषादीहरू ट्राइकोडर्मामा चाहिँ उपचार गर्दा पनि हुन्छ। अनि ट्राइकोडर्मा फर्टिफाइड हैन मलहरू चाहिँ धान खेतमा प्रयोग गर्ने। रसायनमा जानुहुन्छ भनेपछि कार्बेन्डाजियम 2 ग्राम प्रति केजी बिउको दरले मजाले बिउ उपचार गरेर मात्र राख्नुहोस्। यो किनभने सिड बर्न डिजिज हो। दोस्रो कुरा उहाँको भनाइअनुसार फुट रट नै जस्तो लाग्यो मलाई। अहिले चाहिँ उहाँको लगाइसकेको अवस्थामा प्रोपिकोनाजोल भन्ने विषादी चाहिँ पाइन्छ। त्यो विषादी ल्याएर 1.5 ml प्रति लिटर पानीमा राखेर चाहिँ स्प्रे गर्नुभयो भने त्यसलाई राम्रो हुन्छ। र एक पटक प्रोपिकोनाजोल अर्को पटक चाहिँ कार्बेन्डाजियम म्यान्कोजेब भएको विषादी चाहिँ छर्किनुभयो भनेपछि यो समस्यालाई समाधान गर्न सकिन्छ। हजुर, धानको गुबो मर्ने समस्या देखिएको छ, के गर्ने होला भनेर दिपेन्द्र जयसवालले चितवनबाट सोध्नु भएको छ। दिपेन्द्रजी, अब धानको गुबो मर्ने तपाईँको भनाइअनुसारले मलाई चाहिँ अब हैन राइस स्टिम बोरर अथवा चाहिँ धानको गवारो किरा हो। तपाईँले त्यो धानलाई थुत्दाखेरि सिधै आउँछ र भित्र गुबो खाएको छ भनेपछि त्यो चाहिँ अब धान खेतमा लाग्ने चाहिँ गवारो हो। अब यसको क्षतिको पहिला यकिन गर्नुहोस्। क्षति चाहिँ 2-5% सम्मको हाराहारीमा छ भने आत्तिएर हामी रासायनिक विषादी प्रयोग गरिहाल्नुपर्छ भन्ने छैन। किनभने धानको गाँजमा धेरै चाहिँ टिलरहरू आइराखेका हुन्छ, गाँज चाहिँ फस्टाइराखेका हुन्छ। 1-2वटा कर्दैमा उत्पादन चाहिँ त्यस्तो नोक्सान हुने होइन जति हाम्रो, किनभने लागत छ नि त विषादी पनि हैन। अब त्यसले गर्ने इन्भाइरोमेन्टल हेजार्डका कुराहरू छन्, वातावरण प्रदूषणका कुराहरू छन् हैन, माटोका चाहिँ गुणहरू बिगार्ने कुराहरू छन्। अब तपाईँको अलि धेरै नै लागेको छ, किराको नोक्सान बढी छ भनेपछि तपाईँले डाइमेथोएट अथवा चाहिँ फिप्रोनिल हैन, फिप्रोनिल ग्रेनुल्सहरूमा पाइन्छ अथवा कार्टाप हाइड्रोक्लोराइड यस्ता खालको सिस्टेमिक जुन चाहिँ दैहिक प्रकारका विषादी हुन्छन् त्यो विषादीहरू चाहिँ छर्नुपर्छ। र विषादी छर्कँदाखेरि अनिवार्य रूपमा सुरक्षात्मक पहिरन चाहिँ लगाउनु होला, बुटहरू लगाउने, चस्मा, एप्रोनहरू, मास्कहरू आफूले सबै सुरक्षित रहेर मात्र प्रयोग गर्नु होला। अर्को चाहिँ सागको डाँठ सुक्ने समस्या देखिएको छ, यसको समाधान कसरी गर्ने होला भनेर सिन्धुलीका विदुर प्रसाद अर्यालले जिज्ञासा गर्नु भएको छ। विदुर डाँठ सुक्ने चाहिँ धेरै किसिमका समस्याहरूले हुन्छ है। अहिले सिन्धुलीको हिसाबले भन्ने हो भने अहिले पानी पनि परिराखेको छ। कहिलेकाहीँ पानी जम्न गयो अथवा हैन खेतबारीमा बढी चिस्यान भयो भने पनि ढुसीजन्य रोगहरूले गर्दाखेरि डाँठहरू सुक्छ हैन। सुक्ने कुरामा कहिलेकाहीँ पानी नपुग्दाखेरि पनि सुक्छ हैन। उहाँलाई के सल्लाह दिन्छु भनेपछि त्यो डाँठ कुहिने समस्या, अब डाँठ जुन सुक्ने समस्याहरू देखिराखेको छ भनेपछि तपाईले पानीको निकास राम्रो बनाउनुस् र जैविक चाहिँ विषादीमा ट्राइकोडर्मा प्रयोग गर्नुभएको छ भनेपछि त्यसले चाहिँ जरामा लाग्ने चाहिँ ढुसीजन्य रोगहरू लाग्न दिँदैन। ट्राइकोडर्मा चाहिँ तपाईले हैन झोलमा डुबाएर चाहिँ सागका बेर्नाहरू सार्ने, ट्राइकोडर्मा चाहिँ मलमा मिसाएर पनि प्रयोग गर्न सकिन्छ। त्यसरी प्रयोग गर्नु भने यो समस्या नआउला। अर्को चाहिँ घिरौला काँक्रो बाङ्गिने समस्या देखिएको छ, यसको समाधान के होला भनेर कास्कीबाट ऋषिराम पौडेलले जिज्ञासा राख्नु भएको छ। घिरौला काँक्रोहरू बाङ्गो हुने भनेको एउटा कुरा चाहिँ फ्रुट फ्लाई भन्ने हाम्रो चाहिँ त्यसमा औँसा पार्ने एक खालको झिँगा हुन्छ। त्यो झिँगाले चाहिँ काँक्रोहरू अथवा घिरौलाहरूमा
फुल पार्यो भनेपछि त्यो भागबाट अलिकति बाङ्गोटिङ्गो हुने हुन्छ हैन। सबभन्दा पहिला त तपाईले त्यो किराको व्यवस्थापन हो। त्यो किराको व्यवस्थापन गर्नको लागि समुदायमै तपाईले के गर्नुपर्छ भनेपछि यस्तो कुहिएका अथवा चाहिँ त्यो किरा लागेका फलहरू त्यत्तिकै छोड्नु हुँदैन। त्यसलाई गहिरो गरेर खाडलमा चाहिँ गाडिदिनुपर्छ। नत्र छोडिदिनु भयो भने त्यो माटोमा खस्ने अनि त्यही प्युपेसन हुने, फेरि किरा बनेर चाहिँ थप आक्रमण गर्दै जान्छ। अनि तपाईले बजारमा चाहिँ हैन प्रभावकारी ल्युरहरू पाइन्छ, पासोहरू जुन चाहिँ क्यु ल्युर भन्छौँ, ब्याक्टोसेरा ल्युर, ब्याक्टोसेरा कम्पोजिट ल्युरहरू छ। त्यो ल्युरहरूको प्रयोग गर्नुहोस्। किराहरूको प्रकोप कति छ तपाईले चाहिँ नियमित चाहिँ हेर्नुहोस्। त्यो ल्युरहरू हामीले प्रतिरोपनी 3 वटाको दरले राख्यौँ भनेपछि मास ट्र्यापिङ भएर किराको प्रकोप चाहिँ कम हुन्छ। दोस्रो कुरा भाइरसको कारणले पनि कहिलेकाहीँ हुन्छ। त्यसका पातहरू चाहिँ राम्रो तरिकाले हेर्नु, पातहरू गुजमुजाउने हैन, टुप्पाहरू पनि बढ्न नसक्ने, इन्टरनोडहरू चाहिँ हैन साँगुरो हुने, त्यस्तो किसिमको भाइरसको समस्या छ भनेपछि भाइरसको व्यवस्थापन गर्नु पर्यो। त्यो भनेको अब कतिपय ठुलो फर्म छ तपाईको 1-2 वटा बोटमा देखिया छ भने त्यो बोट नै चाहिँ हैन हामीले नष्ट गरिदिनु पर्ने हुन्छ अरूमा नसरोस् भनेर। र भेक्टर त्यो रोग सार्ने चाहिँ किराहरू, लाही किराहरू, सेतो झिँगाहरू त्यस्ताको व्यवस्थापन चाहिँ तत्कालै गर्नुपर्ने हुन्छ। अब तपाईको सोधाइ अनुसार अब मैले चाहिँ फ्रुट फ्लाईकै समस्या हो कि भन्ने चाहिँ यकिन गरेको छु। नजिकको प्राविधिक सरहरूलाई एकचोटि देखाउनुहोस्। त्यहाँ प्रदेशमा हाम्रो चाहिँ बाली संरक्षण प्रयोगशाला पनि छ। त्यहाँ कास्कीमा चाहिँ हाम्रो शालिग्राम अधिकारी चाहिँ हाम्रो हाकिम साहब हुनुहुन्छ। उहाँ पनि प्लान्ट क्लिनिकको विज्ञ हो। उहाँबाट चाहिँ तपाईले एकचोटि देखाएर सल्लाह सुझाव लिनुहोस्। अर्को चाहिँ भण्डारणमा राखेको मकै कोदोको दानामा किरा लाग्ने समस्या छ, यसको समाधान कसरी गर्ने होला भनेर बर्दियाका नवीन खड्काले जिज्ञासा राख्नु भएको छ। नवीनजी, अब यो सिजनमा विशेष गरेर चाहिँ तपाईको घुनहरू हैन पुतलाहरूको धेरै नै समस्या हुन्छ भण्डारणमा। पहिलो कुरा त भण्डारण गर्नु अगाडि हामीले अपनाउनु पर्ने विधिहरू चाहिँ अपनाउँ हैन। सकेसम्म बाली चाहिँ पुरा छिपिसकेपछि त्यसको मोइस्चर चाहिँ हैन धेरै मात्रामा हटिसकेपछि बल्ल हामीले चाहिँ भण्डारण गरौँ। र भण्डारणलाई चाहिँ सरसफाइ चाहिँ विशेष ध्यान दिनुहोस्। र म के भन्छु भने राम्रो चाहिँ हैन घाम लागेको बखतमा त्यस्तो लागेको चिजहरू सुकाउँदाखेरि पनि किराहरू भाग्ने त्यस्तो धेरै हुन्छ। र अर्को कुरा भण्डारणै भित्र पनि हामीले चाहिँ सामान्यतया निमको पातहरू अथवा हामीले बोजोहरू प्रयोग गऱ्यौँ भनेपछि पनि किराको प्रकोप चाहिँ धेरै कम हुन्छ। म रासायनिक विषादी चाहिँ सकेसम्म खाने अनाजहरूमा चाहिँ प्रयोग गर्न चाहिँ भन्दिनँ, किनभने त्यो चाहिँ स्वास्थ्यको लागि पनि हेजाडियस हुन्छ। र तपाईले यी हाम्रा चाहिँ स्थानीय प्रविधिहरू, स्थानीय जडीबुटीहरूको प्रयोग गर्नुभयो भनेपछि त्यो समस्याबाट समाधान हुन्छ। अर्को चाहिँ काँक्रोको पात पहेँलिने र कुहिने समस्या छ, यसको समाधान के होला भनेर गङ्गा मगरले उदयपुरबाट सोध्नु भएको छ। गङ्गाजी, अब यो बर्सातको याममा अलि बढी पानी पर्दाखेरि अथवा चाहिँ हैन बोट बिरुवामा चाहिँ डाउनी मिल्ड्यूहरू लाग्दाखेरि चाहिँ काँक्रोमा त्यो खालको समस्याहरू चाहिँ देखिन्छ हैन। सकेसम्म यसमा लगाउने दूरीदेखि लिएर हैन काँक्रोको हैन खेतबारीको सरसफाइका कुराहरू, अनि पातहरू चाहिँ लत्रिन नदिने हैन, तलका पातहरू चाहिँ हटाइदिने, त्यस्तो कुहिएका पातहरू हटाइदिने गर्नुभयो भने पनि समस्या धेरै कम हुन्छ। र तपाईले खेती गरेको क्षेत्रफल कति छ हैन, सकेसम्म खेती गर्नु पूर्व नै तपाईले हैन प्रशस्त मात्रामा खेतबारीमा प्राङ्गारिक पदार्थहरू प्रयोग गर्ने, ट्राइकोडर्माहरू चाहिँ प्रयोग गर्ने हैन, जैविक विषादी जसले गर्दाखेरि जरा कुहिने यस्ता किसिमका विभिन्न किसिमका ढुसीजन्य रोगहरू चाहिँ व्यवस्थापन हुन्छ। त्यति गर्दा गर्दै पनि अब तपाईले व्यावसायिक रूपमा खेती गर्नुभएको छ भनेपछि डाइमेथोमर्फ चाहिँ तपाईले स्प्रे गर्न सक्नुहुन्छ। एमिक्टोट्याडिन प्लस डाइमेथोमर्फ अथवा डाइमेथोमर्फ नै त्यस्ता विषादीहरू चाहिँ प्रयोग गर्न सकिन्छ। 1.5 ग्राम प्रति लिटर पानीमा राखेर स्प्रे गरिदिनु भयो भनेपछि यो समस्याबाट समाधान हुन्छ। त्यस्तै गरी अर्को चाहिँ खुर्सानीको बोट ओइलाउने र मर्ने समस्या देखिएको छ, यसको समाधान के होला भनेर ज्ञानु सुवेदीले सोध्नु भएको छ। विशेष गरेर अब हैन काठमाडौँ वरिपरि अथवा काठमाडौँमा खेती गरिने भनेको हामीले गमलाहरूमा अथवा हाम्रो करेसाबारीमा हो हैन। करेसाबारीमा यतिखेर चाहिँ धेरै पानी परिराखेको छ। पानी परिराख्ने अनि
एक दिन चाहिँ चर्को घाम लाग्ने त्यस्तो अवस्थामा चाहिँ फ्युजारियम विल्टहरू अथवा चाहिँ फङ्गल विल्टहरू चाहिँ व्यापक देखिन्छ। पहिलो तपाईँको काम भनेको खुर्सानीको बेर्ना रोप्दाखेरि नै तपाईँले खुर्सानीको बेर्नाहरूलाई चाहिँ ट्राइकोडर्मामा डुबाएर रोप्नुहोस्, त्यसैको झोल चाहिँ वरिपरि प्रयोग गरिदिनुहोस्, अनि पानीको निकास राम्रो गराउनुहोस् होइन, पानी जम्न नदिनुहोस्। र म व्यावसायिक किसानलाई चाहिँ प्लास्टिक टनेलभित्र मात्र चाहिँ खेती गर्नुहोस् भन्छु, किनभने अहिले काठमाडौँमा धेरै नै पानी परिराखेको छ। यस्तो बेलामा यो खुर्सानीहरू यिनीहरूलाई बचाउन चाहिँ गाह्रो हुन्छ। र रासायनिक विषादीको हकमा चाहिँ कपर अक्सिक्लोराइड चाहिँ हामीले जरा डुब्ने गरेर ड्रेन्चिङ गऱ्यौँ, त्यसलाई ड्रेन्चिङ भन्छ। 2 ग्राम प्रति लिटर पानीमा राखेर, यो धेरै पटक प्रयोग गर्नु हुँदैन, एक पटकको लागि चाहिँ होइन, ड्रेन्चिङ गरिदिनु भयो भनेपछि त्यसले चाहिँ यसलाई समाधान गर्छ। कार्यक्रमको अन्तिममा छौँ। अब अन्तिम जिज्ञासा चाहिँ आँपमा कलमी कसरी गर्ने होला भनेर भक्तबहादुर तिमल सिन्हाले पर्साबाट सोध्नु भएको छ। सबभन्दा पहिला तपाईँलाई म के भन्न चाहन्छु भने यो चाहिँ अलि प्राविधिक विषय हो। यसमा चाहिँ हात एकदमै सफा र धेरै प्र्याक्टिकल चाहिन्छ होइन। अब यो पहिले इनार्चिङ विधिबाट गरिन्थ्यो, अहिले चाहिँ भिनियर ग्राफ्टिङ चाहिँ एकदम पपुलर छ होइन। ग्राफ्टिङका अन्य विधिहरू पनि आँपमा छन्। अब यो भिनियर ग्राफ्टिङ गर्नको लागि तपाईँले सकेसम्म बागवानी विकास अधिकृतको सहायताले अथवा 6-7 दिन होइन 5-6 दिनको यसको ट्रेनिङ हुन्छ होइन आँपमा अब ग्राफ्टिङ सम्बन्धी। त्यसरी चाहिँ तालिम लिनुभयो भने तपाईँलाई सहज हुन्छ। नत्र सामान्यतया के हो भनेपछि हामीले चाहिँ रुट स्टक भन्छौँ होइन, जुन चाहिँ कोया लगाएर नै हामीले चाहिँ बेर्नाहरू उत्पादन गर्ने हो। त्यो 8 देखि 10 महिनाको भइसकेपछि जुस मोटाइ आउँछ। त्यो मोटाइ आइसकेपछि जमिनबाट हामीले 6-7 सेन्टिमिटर जति माथि त्यसलाई चाहिँ काट्ने र हामीले चुज गरेको जुन चाहिँ अब होइन राम्रो आँपको चाहिँ हामीले जुन कलमी गर्न चाहेको त्यो आँपको चाहिँ साइन ल्याएर त्यसलाई भी आकारमा जोडेर हामीले टेपहरू चाहिँ मजाले वरिपरिबाट टेपले बाँधिदिने, अनि माथिका पातहरू चाहिँ साइनको सबै हटाएर त्यसलाई पनि हामीले चाहिँ कुनै किसिमको फङ्गल एट्याकहरू नहोस् भनेर प्लास्टिकले चाहिँ छोप्छौँ होइन। नजिकको आफ्नो अब कृषि ज्ञान केन्द्र हुनसक्छ अथवा हाम्रा चाहिँ फलफुल विकास केन्द्रहरू हुन सक्छन्, त्यहाँ पुगेर तपाईँले निरीक्षण गर्ने, गरेको कामहरू हेर्ने र त्यस किसिमले सिक्नुभयो भनेपछि तपाईँलाई दिगो हुन्छ र त्यो सिकाइले तपाईँलाई चाहिँ प्रतिफल चाहिँ दिन्छ। यो सरले यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद। हजुर, हस्, हजुरलाई पनि धेरै धन्यवाद। किसानको जिज्ञासाहरू चाहिँ यो अवसर दिनुभयो, मेटाउने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद। लौ भयो है सुन्तला लगाउने बेला, पछुताउनु पर्ला फेरि समय धर्केला, पछुताउनु पर्ला फेरि समय धर्केला। तयार गरौँ सुन्तला लगाउने खेतनी बारी, बिरुवा रोप्न चिनो लगाउँ 6 मिटर फरक पारी, 6 मिटर फरक पारी। 3 फिट गोलो 3 फिट गहिरो खाडल हुनुपर्छ, भङ्गारिक मल प्रशस्त हाली खाडल भर्नुपर्छ। बिरुवा रोप्नु 2 महिना अघि खाडल तयार गरेपछि, प्रमाणित र स्वस्थ बिरुवा रोजौँ त्यसपछि। बनाऊ हराभरा सुन्तलाको बगैँचा र बारी, बढाऊ आम्दानी कृषकको अवस्था सुधारी, बढाऊ आम्दानी कृषकको अवस्था सुधारी, अवस्था सुधारी। प्रमाणित तथा स्वस्थ सुन्तलाको बिरुवा लगाउँ, सुखी जीवनको लागि आफ्नो आम्दानीको स्रोत बढाउँ। नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय, कृषि सूचना तथा प्रशिक्षण केन्द्र, हरिहर भवन। दर्शकवृन्द, आज हामीले किसान कल सेन्टरको फोन नम्बर 1660-195-000 किसानहरूले बाली संरक्षणका विषयमा राख्नुभएका जिज्ञासाको समाधान खोज्यौँ। हामीसँग हुनुहुन्थ्यो प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका वरिष्ठ बाली संरक्षण अधिकृत मनोज पोखरेल। हवस् त, यसको साथै आजको लागि किसान प्रश्न मञ्च कार्यक्रम यति नै। अर्को साताको मङ्गलबार पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।